अरू सबैको भन्दा अलग मिस्टर समीर सुवेदीको भलक भनेर हेरिराख्नु भएको छ तपाईँहरूले, अब यहाँ देखिसक्नु भएको छ अशोक दर्जीको बुवा अनि हाम्रो फुपू हुनुहुन्छ, अब आज चस्मा लगाएर चडक्क हिरो हुनुभएको छ होइन? कस्तो हुन्छ यो बाध्यता लगाएको चस्मा है, यो हिरो हुन लगाएको होइन, यो चाहिँ बाध्यताले गर्दाखेरि उहाँ चाहिँ अहिले आँखाको उपचार गराएर मैले लिएर आएको छु, अस्ति पनि एकचोटि लगेको थिएँ अनि अहिले पनि फेरि एकचोटि पुर्याएर अनि यहाँ घरसम्म आइपुगेको छौँ, हाम्रो चडक्क हुनुभएको छ, यता बुवा आउनुभएको छ, सेवारो बुवा, सेवारो आलम आदाङ बे सेवारो, पैसा पो दिनु भयो अनि फुपू के छ उहाँको उपचार भयो कस्तो हुनुहुन्छ, खुसी हुनुहुन्छ अब? एकदम खुसी, अस्ति भर्खरै म आएको थिएँ, आउँदाखेरि चाहिँ फुपू र म गएको थियौँ घरमा, फुपू चाहिँ उहीँ हुनुहुन्थ्यो, म पनि यहाँबाट जाँदाखेरि चाहिँ, अनि हेर्दाखेरि म आँखा देख्न छोडेँ भनेर आँखा दुखेर रुँदै रुँदै सुत्नु भएको थियो उहाँ चाहिँ, र त्यसपछि फुपूले लुबा भदाल लानु भनेर फुपूले मलाई भन्नुभएको थियो, अनि चट्टसँगले टङ्क दाईहरूले टिका दाईले पनि फोन गर्नुभएको थियो, अनि उपचार गर्न मैले लिएर गएँ, उपचार गरियो, एकचोटि अपरेसन भयो अस्ति, त्यसपछि आज फलोअपमा बोलाउनु भएको थियो, अनि फलोअपमा गयो ओऱ्यो अनि देखाइयो, डक्टरले के भन्नुभयो तपाईँ आफै भनिदिनुहोस्। राम्रो भयो, एकदम राम्रो भयो अपरेसन भन्नुभयो, भनेपछि राम्रो भयो, फुपूले बनाउनु भएको चिया होइन, साह्रै मिठो छ र हाम्रो फुपूले चाहिँ साह्रै मिठो बनाउनुहुन्छ, आज मैले खाना पनि फुपूकोमै खाएको, साह्रै मिठो भयो, अनि बिहानै आइयो नि त होइन, अनि के छ त अब, अबको योजना के छ तपाईँका, आँखा देख्ने हुनुभयो अब खुसी हुनुभएको छ? आँखा देखियो अब धेरै धेरै खुसी लागेको छ, खुसी लागेको छ, टङ्क दाईले पैसा पठाइदिनु भएको थियो अनि उपचार गरियो होइन, टङ्क दाईहरूलाई पनि के भन्नुहुन्छ त? उहाँहरूलाई अब धेरै धेरै धन्यवाद दिन्छु, अब आँखा देखेँ मैले, अहिले चस्मा खोलिहेर्नु त एकचोटि, स्वाट हिरोले जस्तो खोल्नु भयो कति राम्रो, अहिले ठिक छ नि होइन, अहिले ठिक छ, आँखा पनि पहिले त सेतो थियो नि होइन, सेतै थियो, अहिले अहिले कालो भयो, कालो भयो, भनेपछि अहिले तपाईँलाई हेर्न ओर्न अप्ठ्यारो छ कि छैन? अहिले छैन, सजिलो छ, दुख्न चाहिँ हल्का दुखिरहेको छ, हल्का दुख्दैछ, हाम्रो फुपू मनको धनी, एकदमै राष्ट्रिय फुपू, संसारले फुपू भनेर नि चिन्नुहुन्छ, अशोक दर्जीको बुवाहरूको अवस्था, अशोकको अवस्था एकदमै पहिले एकदम नाजुक हुँदाखेरि पनि फुपूले साह्रै धेरै साथ दिनुभएको थियो, त्यो समयदेखि तपाईँहरूले हेरिराख्नु भएको छ, हामी पनि जोडिएर सँगै जोडिएर काम गर्न पाइएको छ, यसमा झन् खुसी छ, एउटा परिवार जस्तो भएर होइन फुपू? अनि के भन्नुहुन्छ त तपाईँ फुपू? म त के अरे, अब अशोको बाबुको आँखा राम्रो भयो, अब त व्यवहारहरू आफै गर्नु सक्नुहुन्छ भन्ने छ, अनि देश विदेश हामीलाई माया गर्ने साथ सपोर्ट दिनेहरूलाई धेरै धेरै धन्यवाद भन्छु। सबैजनाले फुपू भन्दाखेरि कस्तो लाग्छ? मलाई धेरै खुसी लाग्छ नि, अब साराले मलाई फुपू भन्नुहुन्छ, यत्रो माया दिनुहुन्छ, माया साथमा दिएको देख्दा म धेरै खुसी छु। अनि जस्तो नि अब यस्तो होला, अशोक दर्जी यो ठाउँमा पुग्ला, अशोक बाबु हाम्रो भाइ भन्ने लाग्थ्यो फुपूलाई कहिले? अलिअलि त मलाई लाग्थ्यो बाबु, पहिला पनि धेरै उसलाई टिभी हेरेर, उसको लागि नै म अगाडि टिभी राखिदिन्थेँ, त्यो टिभी हेर्दै ऊ गाना गाउँथ्यो कि, मलाई लाग्थ्यो। मैले धेरैजनालाई यहाँ आउँदो त मान्छेलाई पनि भन्थेँ पो त, यता पर हाम्रो अलि मान्यजन साथीहरूलाई पनि भन्थे, यसको लागि के गरौँ न पनि भन्थे, अहिले पनि भक्त दिदीहरू हुनुहुन्छ, यो बाबुको लागि के गरौँ न हौ, तपाईँहरूको त अलिक ठुलो हात छ भनेर भन्थे, तर उहाँहरूले चाहिँ अब उहाँहरूको पनि यो विषयमा थाहा थिएन र उहाँहरूले अलिक साथ दिनु भएन र पनि पछिबाट त साथ दिनुभयो, पहिला उहाँहरूको त यो गायककार कलाकारपट्टि साथ थिएन नि त, त्यसले गर्दा साथ दिनु त खोज्नु भएर पनि साथ भएन, तर अहिले त साथ सपोर्ट माया धेरै दिनुहुन्छ, त्यसमा धेरै खुसी लाग्छ। फुपालाई म एकछिन एक मिनट यहाँ बोलाउन चाहन्छु, फुपालाई जोरदार तालीका साथ हामी यहाँ स्वागत गर्छौँ, फुपाई आउनु त, यहाँ गफ गर्नु पर्यो नि, आउनु न, भदाको भदाको चाहिँ भलकको, यो भदाको भलक खैनी चाहिँ आउनु भएको, फुपा आउनु आउनु आउनु, फुपा साह्रै लजाउनुहुन्छ यहाँ, बेहुला हो नि, कहाँबाट आएछ
खान भन्छन् फेरि मलाई हैन फुपा साह्रै लजाउनु हुन्छ फुपा तपाईँ फुपूदेखि लजाउनु भएको हो कि क्या हो हेर अनर हेर न कस्तो देखिरहेको छ राम्रो छ नि लुक्नुहुन्छ अनि भइहाल्छ नि त्यस्तो त यता अनिता के छ खबर ठिक छ हेर यहाँनिर अनर जोड्दा नै ठ्याक्कै मिले त आम्मा कति जोडी सुहाएको हाम्रो फुपू फुपाको यो चाहिँ रमाइलो गफ गफ आज खुसीको क्षण छ निको पुरै निको हुनुभएको छ उहाँ चाहिँ अब आज खुसी हुनुहुन्छ धेरै नै अब खुसीका कुराहरू धेरै धेरै समेटिँदै जाँदैछन् अब अझै खुसीका कुराहरू खबरहरू सुन्न पाइनेछ चाँडै नै अब आँखा अहिले ठिक भयो होइन अब यस्तै हो खुसीका कुराहरू छिट्टै हामी खुसीको खबर सुन्दैछौँ अशोकको नयाँ गीत आउँदैछ होइन फुपु अब नयाँ गीत आउँदैछ झन् हामी खुसीमा खुसी झन् अरू थपिन्छ अब खुसीका कुराहरू धेरै आउँदैछन् तपाईँहरू प्रतीक्षा गर्नुहोला अशोकका गीतहरू राम्रा राम्रा आउँदैछन् होइन फुपु हो कि होइन यहाँ एउटा खुसीको खबर छ के छ भनेदेखि चाँडै अशोकको राम्रो गीत आउँदैछ होइन फुपु कसो र अर्को कुरा भनेको चाहिँ अब हजुर एकदम राम्रो भन्यो तिम्रो खबर के छ स्कुल गरेर आएको कति पढ्यौ कति पढ्यौ कति धेरै पढाइको कुरो सोधेपछि भुराबुरी भएको छन् भन्ने कुरो यहाँबाट थाहा हुन्छ होइन अब नि जिन्दगीमा नि आँखा देख्ने हुँदा कस्तो हुँदो रहेछ कतिको रमाइलो लाग्दो रहेछ एकदम रमाइलो अस्ति त आँखा पुरै बन्द भएको थियो एउटा आँखाले झिरमिर देख्नुहुन्थ्यो एउटा पुरै ठ्याप्पै बन्द एउटाको असरले अर्को पनि नदेखिने भएर म चाहिँ अब यहाँ आँखै नदेख्ने हुन्छु कि भनेर चिन्तामा हुनुहुन्थ्यो होइन अहिले के छ दुइटै देखियो अहिले कतिको खुसी एकदम खुसी लागेको मनमा के लागिरहेको छ अहिले एकदम राम्रो लाग्यो गीत गाएर नाचौँ हामी नाचौँ त ननाचौँ ल ताली फुपूलाई पड्काउनु ल आज खुसीको क्षण हो नि त आँखा पुरै निको भयो आजबाट अस्ति त साह्रै रुनु भएको थियो त एकचोटि नि भिडियोमा चाहिँ हालिएन हामीले तर उहाँ साह्रै रुनु भयो दुरु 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 रुनु भयो आँखाभरि आँसु बनाउनु भयो म आँखा देख्दिनँ होला समीर भाइ अब म यत्तिकै कसरी बाँच्नु के गर्नु मैले छोराछोरी कसरी हेर्नु भने साह्रै रुनु भयो त्यति बेला चाहिँ किन रुनु भएको थियो तपाईँ होइन आँखै ड्याम्मै नै थियो नि त नदेख्ने नै भएको थियो फुपु उहाँ धरधरी रुँदा तपाईँ पनि रोइराख्नु भएको थियो रुवावासी नै चल्यो रुवावासी नै चल्यो अनि आँखा जस्तो संसार हेर्ने नै बन्द भएपछि त दुःख लाग्दो कुरो हो नि त अनि रुनुभयो अनि समीर बाबु अब सुपर अनलाइन बाबुले लिएर जानुभयो उपचार गरेर ल्याउनु भयो तपाईँलाई धेरै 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 मुरी मुरी धन्यवाद अनि जुन उपचार गर्नुलाई उहाँ बाबुहरूले तपाईँले पहल गरिदिनु उहाँहरूले पठाइदिनु भयो उपचार भयो आज अब यति राम्रो संसार देख्नुभयो यो संसार देख्नुभयो अब धेरै धेरै धन्यवाद र गर्ने भन्दा गराउने भन्दा पनि गर्नेलाई धेरै धन्यवाद अरे तपाईँले धेरै धन्यवाद अनि नानी बाबु पैसा पठाउने नानीहरूलाई उपचार गराउने नानीहरूलाई पनि धेरै धन्यवाद टङ्क दाईलाई पनि टिका दाईलाई धन्यवाद दिन्छु मैले यो धन्यवाद पाउनलाई चाहिँ गरेको होइन तर यो समयले गरायो धन्यवाद भन्नुभयो मलाई एकदम मनदेखि खुसी लाग्यो अहिले होइन तर खासमा एउटा कर्तव्य हुन्छ नि त होइन उहाँको लागि चाहिँ अब गरौँ राम्रो गरौँ उहाँको आँखा निको होस् भन्ने चाहना धेरै थियो अनि फुपू यति मनको धनी यति सफा मन भएको हुनुहुन्छ कि उहाँले कसैको पनि दुःख देख्न सक्नुहुन्न साह्रै धेरै मनदेखि नै फुपूलाई सलाम थ्याङ्क यू थ्याङ्क यू भन्नुहुन्छ यता बुवा पनि हाँस्नुभयो बुवाको खबर के छ हौ मेरो त सब ठिक छ ठिक छ अशोकको बुवाले त आँखा देख्न थाल्नुभयो त्यही त म पनि खुसी छु खुसी हुनुहुन्छ तपाईँलाई चस्मा लगाएर हिँड्दाखेरि चाहिँ नि हिरो नै देखिन्छ नि हिरो देखिन्छ होइन तपाईँलाई आफूलाई चाहिँ म कतिको हिरो भएँ जस्तो लाग्छ मलाई लाग्दैन यता आउनु न उता जानुभयो तपाईँ यहाँ तिनजना देखिनु पर्यो नि त हामी हिरो भए जस्तो लाग्दैन कस्तो लाग्छ के गुन्डा जस्तो लाग्छ तपाईँलाई हिरो देखिँदो रहेछ चस्मा लाउँदा सुहायो पनि समयको माग थियो यो बाध्यताले चस्मा लाउनु परेको हो
तर पनि यति चाहिँ राम्रो देखियो कि तपाईलाई के बार जन्मिने मान्छे यस्तो राम्रो हुन्छ हौ भन्नु त बाध्यता लाउनु परेको चस्मा तर पनि राम्रो देखिएको छ अनि कति जनाले सोधे तपाईलाई सोध्न चाहिँ चस्मा लगाएर हिँदा त गजब भो भनेर सोच्छन् नि के भन्नु भयो यस्तै आँखा अपरेसन गरेको छ भन्नुभयो तपाईँले चाहिँ सोद्धाखेरि चाहिँ के भन्नु होइन अशोकको बुवा के हो आँखा चस्मा लगाएर चडक्क परेर हिँड्नुहुन्छ भन्नुभयो कालो चस्मा लगाएर भन्छ ए कालो चस्मा लगाएर हिँड्दै हुनुहुन्छ के हो भनेर सोध्नुभयो अनि के भन्नुभयो तपाईँले आँखा अपरेसन गरेको छ अनि लगाएको बाध्यताले भन्नुभयो त्यसो भनिदिनुहुन्छ अनि अब संसार उज्यालो देख्नुभयो त अहिले चाहिँ मजाले देख्नुहुन्छ केही समस्या छैन नि छैन एउटा कुरा के लाग्छ मलाई भने अशोक बुवाको अहिले आँखा देख्ने हुनुभएको छ यसमा धेरै खुसी छौँ हामी अरू सबैको भन्दा अलग मिस्टर समीर सुवेदीको भलक यो भलकलाई जतिसक्दो सेयर गरिदिनु होला सब्सक्राइब गर्नुहोला समीर भ्लग भन्ने च्यानल हो यो चाहिँ मेरो नयाँ मेरो आन्तरिक कुराहरू हालिने च्यानल हो यो यसमा सहयोग गर्नुहोला रकी भान्जाको पनि भिडियो धेरैले मन पराउनु भएको छ अशोक बाबु र मैले धेरै रमाइलो गरेका भिडियोहरू मन पराउनु भएको छ तपाईँहरूले थ्याङ्क यू सो मच भन्छौँ हामी अशोक बुवालाई आज चडक्क देखिएको छ हिरो हिरो हुनुभएको छ अब यो होइन यो अवस्था छ हाम्रो सेयर सब्सक्राइब घन्टी दबाउनु नभुल्नु होला हो त्यति गर्नु होला होइन किनभने गर्नु पर्यो नि त हो कि नि त भन्नु त त्यो त पक्का परो परो अब जिन्दगीमा नि मरिलानु पनि केही छ त लु भन्नु त केही छैन जिन्दगी चाहिँ के रहेछ अशोकको बुवा भन्नु त मरेर लानु केही छैन बाँचुन्जेल त बाँचुन्जेल रमाइलो हाँस खेल गर्ने खाने जिन्दगी के रहेछ फुगु तपाईँले त धेरै दुःख पीडा भोगिसक्नुभयो होइन जिन्दगी त यो हामीले दुःख पनि साथी नै हो सुख पनि साथी नै हो सुखमा पनि हामी रमाउनु सिक्नुपर्छ दुःखमा पनि रमाउनु सिक्नुपर्छ अशोकलाई हामीले धेरै धेरै सम्झिरहेका छौँ यो यो बेलामा यो क्षणमा पक्का हामीले त धेरै सम्झे अशोकलाई यो गाउँमा सबैले सम्झिरहेको छौँ नि होइन सबैले सम्झिरहेको छौँ अशोकलाई हामीले धेरै सम्झिरहेछौँ र अशोक बाबु मिस यु सो मच अनि बुवालाई कतिको याद आउँदैछ अशोकको अशोकको आइरहेछ अशोकले अस्ति तपाईँको त्यो आँखा उपचार हुने दिन यति फोन गर्यो नि भाइले आम्मामा फोन गरेको उसलाई पुरै टेन्सन भएर होइन के हुन्छ कसो हुन्छ भनेर समीर दाई तपाईँ हुनुहुन्छ मैले पूर्ण जिम्मेवारी तपाईँलाई दिएको छु मेरो दाई भएपछि मलाई कुनै टेन्सन छैन भन्दै थियो भाइले खुसी लाग्यो होइन अब अशोकले अशोक फेरि बुझ्ने भएको छ है हाम्रो अशोक भाइ चाहिँ यति बुझ्ने भएको छ यो भिडियो हेर्दै छ भने पनि भाइलाई हामी सम्झिन्छौँ अहिले हामीले देउसी खेल्यो तिहार कस्तो भयो फुपू हाम्रो एकदम रमाइलो भएको थियो हाम्रो तिहारलाई त सबै हेर्ने दर्शकले पनि धेरै माया गरिदिनु भएको छ एकदम खुसी लाग्यो झन् साह्रो धेरै खुसी लाग्यो म एयरपोर्ट लिन गएको थिएँ अशोकलाई हजुर एयरपोर्टबाट लिएर आएँ चटपटे खायौँ आइयो रमाइलो गरियो घरमा आइयो झिलिमिली बत्ती लगाइयो होइन रमाइलो भएको थियो अनि त्यसपछि अब अहिले आँखाको टेन्सन थियो यति बेर अलिकति के होला कि बा नदेख्नु पो हुने हो कि बिजोग पो हुन्छ कि भन्ने पनि भएको थियो तर अपरेसन सक्सेसफुल हुँदाखेरि चाहिँ अब त्यसमा नि खुसी भयो साह्रै खुसी भयो अझै खुसी थप्यो र यहाँ हाम्रो अगाडि हुनुहुन्छ हिरो अशोकको बुवा हुनुहुन्छ के हो नाम तपाईँको पूर्ण दर्जी हुनुहुन्छ पूर्ण दर्जीलाई हामी एकदम अझै आँखा मजाले क्लियर देख्नु होला हामी शुभकामना दिन्छौँ अशोकको बुवालाई हामी शुभकामना दिन्छौँ तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला नानी पनि यता हाँस्दै छिन् होइन किनभने हामीले अब यही त हो नि रमाइलो मरिलानु केही पनि छैन आज रमाइलो यो रमाइलो भिडियो बनाएको समीर भ्लगको लागि बनाएको हो अब भ्लगमा हेर्नु होला सबैले माया गरिदिनु होला अब के भन्नु र हामीले होइन फुपू त्यति नै भन्नु केही भन्नु त के छ र होइन केही छैन अनि अशोकको बुवा जिन्दगी के रहेछ भनिदिनु न के रहेछ जिन्दगी नलजाउन् न भनिदिनु न जिन्दगी के हो जिन्दगी भनेको जिन्दगी अब नाङ्गै आयो नाङ्गै गयो होइन अशोकको साना बहिनीहरू चाहिँ स्कुलबाट भर्खर आइपुगे नानुहरू यहाँ आउँदा एकछिन यता आउँ यहाँ म एकछिन खाली गर्छु यहाँ बस कान्छी पनि आऊ होइन अब आखिरीमा नि कहाँ गएर आएको कुनै स्कुल बेलडाङ्गी गएर स्कुल गएर चलक्क गएर आयौ अनि कतिको पढ्यो आज के पढ्यौ लु गीत गाऊ एउटा कसले गाउँछ
मन बिनाको धान गाऊ ल अहिले एक ताली गाऊ ल छिटो गाऊ ल गाऊ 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 छिटो गाऊ सानी सानी गाऊ ल मेरो कान्छीको अशोकलाई अब बुवाको आँखा निको पार्दै ल्याएको मैले दुईजनाले गाऊ न एकैचोटि आँखा पनि निको पारिदिएको मैले ल भन अब यही खुसियालीमा मन बिनाको धान ठुलो कि धान बिनाको मन ए हो बुवाको आँखा देख्ने हुनुभयो नि त कस्तो लाग्दैछ अहिले राम्रो लागेको छ तिम्रो नाम के हो थोती मुस्कान लु मुस्कान हाँस्त त अनि दाँत त पुरै थोती देखियो त ए रिसाको रिसाको ए नरिसाउ नि त्यहाँ थोती भए पनि त राम्री छिन् नि त सानी गीत पनि राम्रो गाउँछ ल अन्तिममा छौँ फुप्पू यहाँ उन त अन्तिममा के भन्नुहुन्छ धेरै दर्शक पो हुनुहुन्छ त यहाँ त के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई म धेरै धन्यवाद दिन्छु अब उहाँ भाइको आँखा सुदामै नदेखिने थियो अब देखिने भयो त्यसमा खुसी तपाईँले यति दुःख गरिदिनु भयो लान अब अपरेसन पनि गरेर ल्याएदेखि यता आजसम्म फलोअपसम्म तपाईँले लानुभयो ल्याउनु भयो तपाईँले धेरै धन्यवाद अनि टिका र टङ्क बाबुलाई धन्यवाद अशोकलाई अशोकको त कर्तव्य नै हो उसलाई पनि धन्यवाद होइन बालाखा छ आजसम्म त ऊ त अबसम्म त बालाखा पो त उसलाई त एकदम नाबालक छ र पनि अझै फलुन् फुलुन् अझै राम्रो हुन् होइन अनि सबभन्दा तपाईँले धेरै धन्यवाद अनि हाम्रो हेर्ने दर्शकहरूलाई सब्सक्राइब सियर सब्सक्राइब गरेर घन्टी दबाउनु नभुल्नु होला हामीलाई माया गर्ने दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्नुहुन्छ फुप्पूलाई झन् धेरै धन्यवाद हामी हृदयबाट दिन्छौँ कोमल हृदय कि मेरो फुप्पू साह्रै मनको धनी हुनुहुन्छ सफा मन कि हुनुहुन्छ धन्यवाद फुप्पूलाई झन् धेरै धन्यवाद फुप्पू धन्यवाद बाबु तपाईँ अन्तिममा के भन्नुहुन्छ अन्तिममा के भन्नुहुन्छ के भन्नुहुन्छ त मनमा के लागेको छ त्यही भन्नु न त के भन्नुहुन्छ म टङ्क भाइ टिका भाइ समीर भाइहरूलाई म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्कार अनि अरू के भन्नुहुन्छ यति नै होइन भन्नु न के भन्नु न एकचोटि हाम्रो हेर्ने दर्शक हामीलाई माया गर्ने दर्शकहरूलाई पनि भन्नुपर्छ सबै हामी जे होस् हामीलाई हेर्ने माया गर्ने दर्शकहरूलाई सबैलाई म मनमा नै धेरै धन्यवाद दिन चाहन्छु नमस्कार अब अरू अलिकति भन्नु के भन्नुहुन्छ भन्नु अब के भन्नुहुन्छ आँखा देखेँ खुसी भएँ धेरै धन्यवाद दिन चाहन्छु ल अब यो खुसियालीमा एउटा अशोकको गीत गाउने तपाईँ र म भएर ल गाउँ न गाउँ थोरै ल मन बिनाको गाउँ ल तिमीहरू तपाईँ गाउँ न आँखा निको भएको बेला अलिकति गाउँ तपाईँ शब्द बोल्नु मात्रै होइन मन बिनाको भन्नु भन्नु तपाईँ भन्नु न होइन मलाई आउँदैन खुब आउनु त एउटा गीत गीत गाउन लाउनुपर्छ यहाँ अशोकको बुवालाई सबै गाउँ मलाई आउँदैन गाउनु न मन बिनाको तपाईँ भन्नु म भन्छु नि भन्नु ल मन बिनाको होइन मलाई आउँदैन अलिकति भन्नु न मन बिनाको ल फुपू फुपू गाउनु ल तिमी गाउ ल मन बिनाको धन ठुलो तपाईँले पहिला गाउने अनि गाउने कसो पै मन बिनाको धन ठुलो कि धन बिनाको मन अब त्यति नै मलाई त आउँदैन मन बिनाको धन ठुलो कि धन बिनाको आऊ न तिमी आकाशैमा उडी जाने
चरी भन दुनियालाई लो हो भन्नु आउँदैन नि म बुढेसकालमा रमाइलो भलक थियो फुपू अरु सबैको भन्दा अलग मिस्टर समीर सुवेदीको भलक ल एकचोटि भन्नु अरु सबैको भन्दा अलग समीर सुवेदीको भलक भलक ल अब अरु सबैको भन्दा अलग समीर सुवेदीको भलक भलक सब्सक्राइब गर्नु पर्यो हैन सब्सक्राइब त गर्नै पर्छ नि यत्रो हामीले माया गरिरहनु भएको छ माया गर्नेहरूले सब्सक्राइब गर्नुहुन्छ हाम्रो अनुरोध छ सेवारो ल ठिक छ धन्यवाद धेरै धेरै अरू सबैको भन्दा अलग मिस्टर समीर सुवेदीको भलक धेरै माया गर्नु भएको छ अझै माया गर्नुहोला तपाईँहरूको मायाको खाँचो छ सब्सक्राइब गर्नुहोला छेउमिरको बेल आइकनलाई थिचिदिनु होला त्यसमा अलमा थिच्नु होला अनि हरेक अपडेटहरू अझ अझै आउँदै जानेछन् तपाईँहरूको माया र साथको एकदम धेरै खाँचो छ अशोक बाबुको घरमा हामी आएका छौँ यहाँ फुपूको घरमा छौँ अहिले बुवाको उपचार भइसक्यो धेरै कुराहरू थाहा पाइसक्नु भएको छ टिका दाई टङ्क दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी अहिलेको लागि हामी बिदा चाहन्छौँ हस्त नमस्कार जय नेपाल बाई बाई फुपू बाई फुपू बाई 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 नानी बाई लु बाई बाई लु बाई बाई थ्याङ्क यू सो मच अन्त्यसम्म भिडियो हेरिदिनु भयो तपाईँहरूलाई मनदेखि नै नमन गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु हस्त थ्याङ्क यू सो मच बाई बाई फुपा बाई अझै सेवा बाई बाई थ्याङ्क यू सो मच